दर्शकबिन्दहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। विकसित घटनाक्रममा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। हजुर धन्यवाद। अहिले यो लेक लिम्पियाधुरा कालापानीको जुन विषय बाहिर आएको छ, यसभन्दा अगाडि पनि जब नेपाल सरकारले चाहिँ आफ्नो भूभाग भनेर भारतबाट जुन पोलिटिकल म्याप जारी भइसकेपछि जुन दाबी गरेको थियो त्यो अनुसार पछि संविधानै संशोधन गरेर त्यो नक्सा पनि जारी गरिसकेको अवस्थामा कूटनीतिक तवरबाट यो समस्याको समाधान दिन्छौँ भनेर यसभन्दा अगाडिको सरकारले पनि जुन भने बाचा गरेको थियो, प्रतिबद्धता गरेको थियो, त्यो अनुसार काम गरिरहँदाखेरि अहिले पछिल्लो समय भारतीय प्रधानमन्त्री मोदीले एउटा सार्वजनिक रूपमा अभिव्यक्ति दिइसकेपछि मात्रै नेपालका राजनीतिक दलहरूलाई थाहा हुन्छ, नेपाल सरकारलाई राजनीतिक दलहरूले भनेपछि मात्रै थाहा हुन्छ, त्यसपछि बल्ल आवाजहरू निस्किएको अहिले पछिल्लो अवस्था छ। राजनीतिक दलहरूले नेपाली काङ्ग्रेस, एमाले लगायतले त्यस मोदीको अभिव्यक्तिलाई चाहिँ आपत्ति जनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि प्रेस वक्तव्य निकाल्यो। त्यसपछि हिजो भर्खरै मात्र पनि सरकारले जुन किसिमले यसको यो अभिव्यक्तिको र त्यहाँ बाटो बनिरहेको विषयलाई लिएर चाहिँ जुन ध्यानाकर्षण भएको छ, मोदीले जब बोलिसकेपछि मात्रै थाहा हुने आफ्नै देशको भूभागमा के भइरहेको छ, कसो भइरहेको छ भने यो सरकार बेखबर रहेको। अहिलेको अवस्थामा यो लिपुलेक लिम्पियाधुराको विवाद जहाँदेखि सुरु भयो अहिलेसम्म आइपुग्दाखेरि चाहिँ अब यो कसरी अगाडि बढ्ने देखिन्छ अहिलेको अवस्थामा? धन्यवाद। पहिलो कुरा त तपाईँले आफ्नो शिर निहुराउनु भएन भने अर्काले तपाईँको ढाडमा टेक्न सक्दैन। हामीले मुलुकमा पटक पटक जे जति राजनीतिक परिवर्तन गऱ्यौँ भन्यौँ र अहिले पछिल्लो पटकको राजनीतिक परिवर्तन पनि दिल्लीकै बल तागत सल्लाह र परामर्शमा र उनीहरूकै क्षमता र औकातमा पश्चिमाहरू समेत संलग्न भएर यो काम कारबाही गरेपछि अब यो लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न उठ्दाखेरि अलि लामो कुरा गर्नुपर्ने हुन्छ। आज पनि म सरकारले निकालेको विज्ञप्ति हेर्दै थिएँ। यो सधैँभरि आम सञ्चारमा बोल्दाखेरि आक्रोशै अभिव्यक्त गर्नुपर्ने बाध्यता आइलाग्छ मलाई। आज पनि सरकारले निकालेको विज्ञप्तिमा महाकाली नदी पूर्वको भूभाग हाम्रो भूभाग भनेर जे जति लेख्नु भएको छ यो नै आपत्तिजनक छ। किनभने 1816 को सुगौली सन्धि मलाई जहाँसम्म स्मरण छ त्यसले के भनेको छ भने नेपालका महाराज दफा 4 नेपालका महाराज महाकाली नदी पश्चिमको, म शब्दलाई ध्यान दिन निवेदन गर्छु इन्द्रेणी खबरलाई, महाकाली नदी पश्चिमको भूभाग परित्याग गर्छन् भनेको छ। तपाईले अहिले के लेख्नुभयो? महाकाली नदी पूर्वको भूभाग भन्नुभयो। तपाईले महाकाली नदी छोड्या हो? के गर्छन् यिनीहरू? के बस्छन् त्यहाँ? अब यो देशमा गणतन्त्र ल्याउँछौँ भन्नेहरूको पछिल्लो गतिविधि 52 सालमा बाबुराम भट्टराईले 40 मुद्दे ज्ञापन पत्र, जो अब माओवादीले 17,000 मान्छे मार्ने काम त्यहीँबाट गरे, त्यसमा संसदीय व्यवस्थाको अन्त्य र सन् 1950 को नेपाल भारत सन्धिको पुनरालोकन अथवा त्यसको अन्त्यको कुरा लेखेका थियो। अहिले यिनीहरू कतिचोटि यो देशका प्रधानमन्त्री भए, यिनीहरूले 1950 को सन्धिको बारेमा भारतसँग के भने? एक दिन कुरा राखे, एक दिन बोले मेरो भूभाग हो भने। बरु भारतको कम्फर्टेबल सरकार भनेर बनेको होइन यो 5 दलीय अहिलेको परमादेशको सरकार। त्यति मात्रै होइन इन्द्रेणी खबर,
नेपाल तथा भारत मैत्री सन्धिले यसभन्दा अगाडि ब्रिटिस इन्डिया र नेपालसँग भएका सन्धि सम्झौताहरू जुनसुकै भएका लिखत सम्झौता करारनामाहरू खारेज हुन्छन् भनेको छ। ब्रिटिस इन्डियासित 1816 मा गरेको सुगौली सन्धिमा त टिस्टा, सतलज, किल्ला र काङ्गडा हामीले गुमाएका थियौँ। तर त्यसलाई चाहिँ अब विस्थापित गर्यो भनेर 1950 को नेपाल भारत सन्धि भएपछि टिस्टा र सतलज कहाँ छ? त्यो टिस्टा र सतलज खोज्नुपर्ने नेपाल भारत मैत्री सन्धि अन्तर्गतको कुरालाई लिएर आज लिपुलेक, लिम्पियाधुरा र कालापानीमा अस्ति तपाईँले पीडा लाग्छ, अस्ति तपाईँले यो देशको जनसङ्ख्या लिँदाखेरि छाङ्ग्रो र टिङ्कर जान सक्नुभयो? त्यहाँका जनताले कहाँ नाम लेखाए? अहिले मात्रै थाहा भयो तिमीलाई नरेन्द्र मोदीले भनेपछि मात्रै? यो राष्ट्रियता, यो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता त्यति मात्रै होइन, यो सरकार बनेपछि नेपाली काङ्ग्रेसको निर्वाचन हुनुभन्दा केही समय अगाडि नेपाली काङ्ग्रेसका नेता रामशरण महत दिल्ली गएर नरेन्द्र मोदीजी लगायतका मान्छेहरूसँग, बीजेपीका नेताहरूसँग भेटेर अनि योगी आदित्यनाथसँग हिन्दू धर्मका कुरा गरेर नेपालमा हामी भारतको समर्थनमा प्रजातान्त्रिक सरकार चलाउँछु भन्ने यिनीहरू होइनन्। अनि मेरो समर्थनमा तिमी सरकार चलाउने अनि मैले निकालेको बाटोमा तिमी चिया गर्ने, मेरी बिल्ली मुझी से म्याऊ। हाम्रो हैसियत हेर्नुहोस् कहाँ पुगिरहेको छ यो देशलाई यिनीहरूले। अब केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदाखेरि सामन्त गोयललाई मध्यरातमा भेटेर काम कारबाही गर्ने होइनन्। हामीले लिपुलेक, लिम्पियाधुरा र कालापानीको नक्सा निकाल्दा भारतका प्रधान सेनापति मुकुन्द नरवणेले नेपालले यो निकालेको नक्सा कसैको इसारामा हो भने होइन। अनि त्यही मुकुन्द नरवणेलाई नेपाल बोलाएर नेपाली सेनाको परमाधिपति दिने यही राज्य प्रणाली होइन? नरेन्द्र मोदीसँग बोल्ने हिम्मत राख्नुहुन्छ अहिले नि यो विषय। अनि मैले यो कुरा किन निवेदन गरिराखेको छु भने यति पृष्ठभूमिलाई हेर्दा नेपाली जनताले इन्द्रेणी खबर मार्फत जानुन् कस्तो राज्य प्रणाली ल्याएको छौँ हामीले। म अहिले काठमाडौँमा बसेर यति बोलिरहेको छु, अस्ति जनगणना गर्दा झापा, इलाम आदि इत्यादि डोटी, बैतडी, अछाम, डडेलधुरा नेपाली भनेर नाम लेखाउनु भयो होला। हाम्रो त्यो टिङ्कर र छाङ्ग्रोका जनता के भए? अनि आज तपाईँ किन प्रेस विज्ञप्ति निकाल्दै हुनुहुन्छ? तपाईँलाई आज मात्रै थाहा भयो? फेरि म भन्छु तपाईँलाई, अहिले तपाईँले आफ्नो जिज्ञासा राख्दाखेरि हामीले संविधानको धारा 9 को अनुसूची 3 संशोधन गरेर यो नक्सा निकाल्यौँ भन्नुभयो। अनि तपाईँले राष्ट्रिय गान लेख्दाखेरि के लेख्नुभयो? सार्वभौम भई फैलिएका मेची महाकाली भनेर भनेपछि त तपाईँले यो संविधान निकाल्दाखेरि त लिपुलेक, लिम्पियाधुरा र कालापानी त रहेन रहेछ नि भने राष्ट्रघातको संविधान कसले निकालेको थियो? त्यही संविधानको शपथ ग्रहण गरेर बस्या होइनन् यिनीहरू? यस कारणले गर्दाखेरि सधैँ मैले आम सञ्चारमा कुरा गर्दा भनेको छु, यो कुराको जानकारी आम नेपाली जनताले राखेर आफ्नो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि नेपाली जनता जाग्नु पर्यो। होइन भने 2017 मा एमसिसीमा अमेरिका गएर सही गर्ने ज्ञानेन्द्र बहादुर कार्की 2021 मा आएर एमसिसी अध्ययनको कार्यदल गर्ने हुन्। यी के हुन्? यी मान्छे हुन्। यस कारणले गर्दा अहिले नरेन्द्र मोदीजीले जे भन्नुभयो होला,
तपाईँलाई भर्खर मात्रै यो प्रतिक्रिया दिने समय प्राप्त भयो, किनभने अहिले अब चुनाव आयो। हो, हामीले त राष्ट्रियताको बारेमा बोलेका थियौँ नि, नाटक गर्दै हुनुहुन्छ तपाईँ। होइन भने हिजो जयसिंह धामीलाई तुइन चुडाएर मारेको बेलामा काठमाडौँमा युवाहरूले आन्दोलन गर्दा तिनीहरूलाई लौरो लगाएर कुटेर खेद्ने यो सरकार होइन। फेरि पनि मैले निवेदन गरेँ, यो नेपाली जनताको राज्य प्रणाली पनि होइन, सरकार पनि होइन। यिनीहरूले अहिले आफ्नो अभिष्ट पुरा गर्नका लागि निर्वाचनको समय आएको छ भन्ने देखाउनका लागि यो काम कारबाही गरिरहेका छन्। पोलिटिकल स्टन्टबाजी मात्रै हो, पोलिटिकल स्टन्टबाजी मात्रै हो। र म फेरि पनि चुनौतीका साथ भन्छु, टिङ्कर र छाङ्रुमा गएर हाम्रा नेपाली जनताको लगत ल्याएर नेपालको राष्ट्रिय जनगणना सूचीमा राख्नुहोस् न। अनि त्यहाँ टिङ्कर र छाङ्रुमा जानका लागि भारतीय सेनाले अवरोध गर्यो भनेपछि अनि जाने स्याटेलाइटबाट गर्ने भन्दा पनि त्यो पनि गर्न सकेको छैन। फेरि अर्को कुरा म तपाईँलाई भनौँ, सधैँ यो कति भन्ने हुन्छ, नभनौँ भन्नुपर्छ। अहिले भर्खरै हामीले पुस 27 गते पृथ्वी जयन्ती अथवा जयन्ती भन्ने गर्छन्, म त पृथ्वी जन्म दिवस, राष्ट्रिय एकता दिवस, पृथ्वी जन्म उत्सव भन्छु। गोर्खा, वालेङ, बिदुर लगायतका 10औं नगरपालिकाले बिदा दिए हाम्रो 300औं पृथ्वीनारायण शाहको शुभ जन्मोत्सवमा राष्ट्रिय एकता दिवस भनेर। सरकारले त्यसलाई राष्ट्रिय बिदा दिएन, जसले क्रिसमस डेलाई बिदा दिन्छ शनिबारको दिनमा पनि। एउटा देश दुईवटा सम्प्रभु भयो कि भएन? यो नेपालको सम्प्रभुता बाँडियो कि बाँडिएन भन्दैछु। अनि अहिले भारतीय राजदूतावासका विनोद कुमार के भन्ने व्यक्तित्वले अस्ति जब प्रेस रिलिज गर्नुभयो अनि मात्रै ज्ञानेन्द्र बहादुर कार्की र यो सरकारलाई थाहा भयो कसको दासत्वमा बाँचेको रहेछ यो सरकार। यसकारणले नेपाली जनताको वीरताले हिजो जसरी यो भूमि आर्जन गरेको थियो त्यसको रक्षा नेपाली जनता नै सडकमा आएर गर्नुपर्छ। यिनीहरूका यी विज्ञप्ति मैले निवेदन गर्ने, चुनाव आएको छ, अब त्यो एमाले त माओवादीले त विज्ञप्ति निकाल्यो नि भन्दा काङ्ग्रेसले त खोइ निकाल्यो भन्लान् भनेर नाटक गर्नका लागि निकाल्यो। जुन सरकारले भनेको छ नि कुटनीतिक पहलबाट चाहिँ यसको समस्याको समाधान निकाल्ने, कस्तो तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ र लिपुलेख लिम्पियाधुरा कालापानीलाई नेपाली भूभागमा जुन किसिमले नक्सामा त समेटिएको छ तर वास्तविक रूपमा समेट्नको लागि चाहिँ कसरी चाहिँ अगाडि बढ्नुपर्छ अहिलेको सरकार? त्यसैले मन्त्री फेरियो, प्रधानमन्त्री फेरियो, एकछिनलाई मान्नुहोस् प्रणाली पनि फेरिएला, सरकार त उयो भने यो कूटनीतिक पहल गर्नलाई लिपुलेख लिम्पियाधुराको विवाद अघि तपाईँले भने जस्तो प्रतिनिधि सभाबाट सर्वसम्मत रूपले अनुसूची संशोधन गरे होइन भने त्यो कूटनीतिक पहल गर्नलाई आजसम्म केले रोक्या छ? एकछिनलाई मान्नुहोस्, उहाँहरूले पहल गर्नुभयो, सरकारले गर्यो। त्यो केपी ओलीको सरकार, शेरबहादुरको अथवा रामबहादुरको प्रश्न होइन, नेपाल सरकारले गर्यो भने 2 वर्षमा केही नतिजा आएन। यसको अन्तर्राष्ट्रियकरण गर्नुपर्छ कि पर्दैन, भन्नुपर्छ कि पर्दैन? भारतीय रक्षा मन्त्री तत्कालीन रक्षा मन्त्री राजनाथले हामी झुकेर भए पनि नेपालसँगको सम्बन्धलाई बिग्रिन दिँदैनौँ भनेर एकातिर भन्ने, नरेन्द्र मोदी हामीले हाम्रो भूभाग भनेर दाबी गर्दा गर्दै हाम्रो सहमति बिना बाटो बढाउनलाई आदेश गर्ने, अनि होइन नेपालीहरूलाई त हामीले त हिन्दू राष्ट्रको लागि एउटा गुलियो केक फाल्देका छौँ, राष्ट्रियताको बारेमा यिनीहरू ध्यानै दिँदैनन् भन्ने, यही खोजेको होइन? बुझिँदैन यति कुरा। र फेरि पनि मैले भने मेरो सरकारले, मेरो देशको सरकारले, मेरो देश नेपालले भारतीय राजदूतावासबाट विज्ञप्ति निकालेपछि मात्रै तपाईँलाई क्याबिनेटमा याद भयो
होइन भने यतिन्जेलदेखि हामीले वर्षौँदेखि लिपुलेक लिम्पियाधुरा र कालापानीको प्रश्न उठाएका छौँ। सरिता गिरी मार्का मान्छे त चुनाव जिताएर पठाउने यिनै जनता होइनन्, त्यो त भारतलाई लिजमा दिए पनि हुन्छ भन्ने सुजाता कोइराला ब्रान्डका यिनै नेपाली काङ्ग्रेस होइनन्। भर्खरै भारतीय नम्बर प्लेटको गाडीमा नेपाली काङ्ग्रेसको झन्डा फहराएर शेरबहादुर देउवालाई बधाई दिन जाने, अनि इन्डियाले यो सब काम कारबाही किन गर्दैन? यसैले मलाई जहाँसम्म लाग्छ, म कूटनीति शास्त्रको ज्ञाता होइन, एउटा नेपाली नागरिक भएको कारणले गर्दा हामीले हाम्रो देशको अहिले संयुक्त राष्ट्रसङ्घ बनाएको छन्। संसारका सम्प्रभु सम्पन्न राष्ट्रहरूको संस्था भने हामीले त्यहाँनिर हाम्रा कुरालाई किन प्रस्तुत नगर्ने? प्रस्तुत नगर्ने ठिकै छ, सिमाना जोडिएको ठाउँमा संसारका सबै देशसँग सिमानाको विवाद होला, तर जुन रूपको बदतमिजी र दादागिरी मैले आम सञ्चारमा पटक पटक भन्ने गरेको छु, 1950 को सन्धि गर्दा तपाईले निर्बाध रूपमा भारतीयहरू नेपालमा घर जग्गा जमिन किन्ने, बसोबास व्यापार गर्न पाउनेछन् भनेर लेख्नु भएको छ। तपाईको 1.5 अरबको जनसङ्ख्या भएको देश, नेपालभन्दा 50 गुणा ठुलो भएको देश, अनि नेपालभन्दा 13 गुणा ठुलो भएको देश, त्यो देशमा यदि 1950 को सन्धि बमोजिम सम्पूर्ण भारतीयहरूले नेपालमा घर जग्गा जमिन किनेको भए आज तिमी हामी तिनीहरूको घरमा गोठाला हुन्थ्यौँ। राजा महेन्द्र नै एउटा त्यस्तो मान्छे हो, राजा हो, जसले नागरिकता सम्बन्धी ऐन ल्याएर नेपाली नागरिक भन्दा बाहेक अरूले घर जग्गा जमिन किन्न पाउँदैन। तर तिनी राजा महेन्द्रलाई चाहिँ लिपुलेक लिम्पियाधुरा बेचेको आरोप लाग्ने गरेको छ हो। राजा महेन्द्रले लिपुलेक लिम्पियाधुरा र कालापानी बेचेको हो भने सुनको बाकससँग साटेको भन्छ। ठिक छ त, सुनको बाकससँग साटेको थियो भने सुनको बाकस अस्ति इन्डियालाई फिर्ता दिएर अनि हामीले यो संविधानको अनुसूचीमा राख्या हो। बेचेको अरे लिखितम धनीका नाम प्रमाण कागज एकछिनलाई मान्नुहोस्। इन्डिया र चाइनाको बीचमा द्वन्द्वको बेलामा 1958-60 को उसमा होला, थियो होला, अथवा कीर्तिनिधि विष्टको टाइममा धेरै भारतीय सैनिकहरू सिमानाबाट फिर्ता गएका पनि थिए होला। भनेदेखि फिर्ता जाने क्रममा कुनै कुरा बाँकी रह्यो भने अनि त्यो फिर्ता पठाएका मान्छेहरूमा त्यो कुनै कुरा क्रम बाँकी रहेको थियो भने त्यो चाहिँ समर्पण गरेको थियो भन्ने। र फेरि राजा महेन्द्रले बेचेको थियो भने तपाईँले फिर्ता त ल्याएको नि त, अनि अहिले किन त फेरि तपाईँ यो कुरा गरिराख्नु भएको छ? यसै कारणले गर्दाखेरि तपाईँले संविधान नै राष्ट्रघाती ल्याउनु भएको छ। जब नेपाली जनताले लिपुलेक लिम्पियाधुरा र कालापानी हाम्रो भनेर यहाँका ज्ञाता जे छन् यस विषयका जान्ने भूगोल इतिहास जान्ने मान्छेहरू उनीहरूले त्यो कुरा उठाएपछि अनि बल्ल तपाईँहरूले यो कुरा भनेको होइन। अहिलेको पार्लियामेन्टले चाहे त्यो काङ्ग्रेस एमाले माओवादी जोसुकैको सरकार होस्, अनि राजा महेन्द्रले बेचेको कुरा हामीले फिर्ता ल्यायौँ भनेर प्रचण्डजीले भने होइन। खोइ त तपाईँले ल्याएर देखाउनुहोस् न त। तर फेरि पनि राजा महेन्द्रले बेचेको थियो भने मेरो रहेछ तब नै बेच्यो, मेरो नभए त मैले बेच्न सक्दिनँ। हो, मेरो रहेछ र बेचेको कागज छैन भने कसरी बेच्यो तपाईँ भन्नुहोस् न? होइन, बेचेको थियो सुनको बाकससँग, त्यो 200 केजीको सुनको बाकस थियो, मैले 500 केजीको सुनको बाकस दिएर फिर्ता ल्याएँ भने हो। यस्ता बेप्रमाणित गैर कानुनी अस्वाभाविक कुरा गरेर तिमीले आफूलाई नेपाल रह्यो भने राज संस्था सरकार चलाउला, सत्ता चलाउला नि, तर राजतन्त्रको रिसले राष्ट्रियतामाथि सम्प्रभुतामाथिको यो विस्मरण गर्ने यो दुष्टै कुरा बन्द गर्नुहोस्। अघि तपाईँले भन्नुभयो भने अन्तर्राष्ट्रिय अदालतसम्म जाने कुरा, संयुक्त राष्ट्रसङ्घमा कुरा उठाउने कुरा चाहिँ अब त्यो चाहिँ हामी सुगौली सन्धिमा टेकेर चाहिँ त्यसरी अगाडि बढ्न सकिन्छ। किनभने
श्याम शरणले यही लिपुलेक लिम्पियाधुराको बारेमा सार्वजनिक रूपमा भन्नुभएको छ। नेपाल र भारतको बीचमा रहेको सन्धि, नेपाल र भारतको बीचमा रहेको वर्तमान जे जस्तो गतिविधि छ, अहिले जुनसुकै इतिहास, सन्धि, कागज, प्रमाण ल्याए पनि हामी लिपुलेक लिम्पियाधुरा र कालापानीको दाबी छोड्दैनौँ भन्नुभएको छ। किनभने सम्पूर्ण सबुत प्रमाणहरू त हाम्रो पक्षमा छन् र त्यतिखेर आम सञ्चारमा त्यतिखेर छापिएका मुद्राहरूमा त्यो 1 रुपियाँको डलर अथवा उसमा सिक्का छापिन्थ्यो, त्यसमा चुच्चे नक्सा सहितको नेपालको नक्सा छ र यही देशको यही कम्युनिस्टको सरकारको भूमि सुधार मन्त्री होइन त्यो पद्मा अर्याल भन्ने मान्छे, लिपुलेक लिम्पियाधुरा र यस्तो चुचो भएको नक्सा त मैले कहिले जन्मजात देखाएको थिइनँ भन्ने। हेर्नुहोस् त कति राष्ट्रवादी छन् यो देशका। यस कारणले गर्दाखेरि यो हाम्रै कारणले गर्दा भारतले थिचोमिचो गरिराख्यो। भूमि सुधार मन्त्रीको कुरा हेर्नुहोस्, भर्खरै 5 दलीय गठबन्धनको पुष्पकमल दाहालको भारतको कम्फर्टेबल सरकारको कुरा गर्नुहोस्, अनि भर्खरै एमसिसी पास गर्ने कुरामा केरुङ काठमाडौँ हुँदै भारतको गोरखपुरसम्मको कुरा सम्झौता गर्ने, एमसिसी सम्झौता गर्ने कुरामा शेरबहादुर देउवा र प्रचण्डले एमसिसीलाई लेखेको चिठी हेर्नुहोस्। यी सम्पूर्ण कुराहरूलाई हेर्दाखेरि नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता यिनीहरूबाट बस्दैन, कायम रहँदैन भन्ने कुरा त देखियो नि। अनि जब जब तपाईँ जुन कुरा गर्न सक्नुहुन्न, राजा महेन्द्रले त बेच्या थियो, कोनिकेले त राजाले थामेको सुगौली सन्धि अन्तर्गतको त्यो सन् 50 को नेपाल भारत सन्धि अन्तर्गतको टिस्टा, सतलज र किल्ला र काँगडा फिर्ता लिएर आउनु। यसैले गर्दाखेरि हामीले हाम्रै देशका, जसलाई हामी हाम्रा नेता भन्छौँ, लाइन लागेर भोट हाल्छौँ, यी वास्तवमा 12 बुँदे समझदारीका बोकेर आउने यी घोडा मात्रै हुन्, यी भरिया मात्रै हुन्। यी भरियाहरूलाई मालिकले कहिले यता नचाउँछ, कहिले उता नचाउँछ, अनि अहिले निर्वाचन आयो अनि बल्ल यिनीहरू विज्ञप्ति निकाल्छन्। विज्ञप्ति त निकाल्यो, कूटनीतिक पहल गरेन अरे भारतले कूटनीतिक पहल गरेन भनेर भन्ने ठाउँ छैन। अनि त्यही भारतीय सेनामा कति दुःखका साथ भन्नुपर्छ, त्यो भारतीय सेनामा अहिले पनि मलाई लाग्छ 20-25 हजार भन्दा बढी गोर्खा रेजिमेन्ट, जो नेपाली दाजुभाइहरू यहाँबाट त्यो सेनामा छन्, मेरा भाइ, छोरा, ज्वाइँ, जेठा, नाता, जे उमेरका मान्छेहरू, तिनीहरू चीनसँगको युद्धमा, लद्दाखको युद्धमा, भारतसँगका हरेक सिमानाको युद्धमा अगाडिमा बसेर, अगाडि लडेर भारतको सम्प्रभुता थामिदिएका छन्। जसले तेरो देशको सम्प्रभुता थामिदिएको छ, त्यही मेरै भाइको, हामी नेपालीको लिपुलेक र लिम्पियाधुरा, त्यसैले गडगडी गरेर खाएको छ। त्यसैलाई सलाम गर्ने यो सरकार र राज्य व्यवस्था। सम्झिनुहोस् त, कहाँ दुख्छ कि दुख्दैन? यो व्यवस्था यी नेताहरूबाट सम्भव छैन भने कोबाट सम्भव छ त? यी भूभागहरू फिर्ता ल्याउन, राष्ट्रघाती सम्झौताहरूलाई हटाउनको लागि हो। यसै कारणले नेपाली जनताको क्रियाशील सहभागितामा राज संस्था सहितको नेपाल, अस्ति भर्खरै पनि राजा आउँदैमा चाहिँ ती भूभाग आफ्नो भइहाल्ने हो। मैले अलिकति जोड्न के खोजिराखेको छु विनम्रताका साथ भने, नेपाली जनताको क्रियाशीलतामा र राजा आउँदैमा हुन्छ कि हुँदैन भन्ने एउटा कुरा म तपाईँलाई उदाहरण दिन्छु। जस्तै अहिले यो हाम्रो देश नेपाल भोलि भारतमा मिसियो भने तपाईँ हामी त्यहाँ पनि उही दार्जिलिङमा नेपाली बसे जस्तो नेपाली त हुन्छौँ। हामी चुनाव लड्यौँ भने राष्ट्रपति प्रधानमन्त्री पनि हुन पाउँछौँ। तर राज संस्था रहेको देश चाहिँ अर्को देशमा भयो भने जनता त त्यही देशका नागरिक होलान्, राजा त त्यो देशमा राजा हुन पाउँदैन नि। त्यसैले राजालाई जनताभन्दा बढी राष्ट्रवादी हुनुपर्छ भनेको।
यसै कारणले राष्ट्रपति जनताले भोट हालेर पार्टीले भोट हालेर आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन भने त्यसकारण यसै कारणले मैले भन्दै थिएँ नेपाली जनताको क्रियाशीलतामा अहिले 27 गते तपाईँले हेर्नुभयो होला 15 वर्ष पछाडि श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्ने नारा पनि लाग्यो। म त गोर्खा गएको थिएँ, तपाईँहरूले देख्नुभयो होला भनेर राजा ज्ञानेन्द्र पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नलाई आइपुगे। राष्ट्रपति विद्यादेवी भण्डारीजी पनि आउनु। यो देशमा राजतन्त्र छ कि गणतन्त्र छ के छ भने राष्ट्रपति आएको आधा घण्टा लगभग पछि जे भन्नुहोस् राष्ट्रपति आएपछि राजा पनि आयो। राजा जिन्दाबाद भनेर जनताले नारा लगाए। राजा छैन जिन्दाबाद भन्न पाउँदैनस् भनेर कसैले लाठी तानेन छैन। अनि त्यो देशमा पुस 27 गते सैनिक मुख्यालयमा औपचारिक रूपमा पृथ्वी जन्म दिवस र राष्ट्रिय एकता दिवस मनाइयो। कसले चलाएको? यसैले राजा आउँदैमा हुन्छ भनेर तपाईँले जे भन्नुभएको छ, राजा आउँदैमा नेपाली सेनाको परमाधिपति पनि राजा हुन्छ। अहिले पनि नेपाली सेनाको परमाधिपति राष्ट्रपति होला, तर पुष्पकमल दाहालजीले त्यतिखेरको प्रधान सेनापति हटाउँदा रामवरण यादवले त म भैँसी चराउन जान्छु यो हटाउँदिन भन्यो नि। अनि भैँसी गोठालोलाई अनि हामीले भन्यौँ, राजा महेन्द्रले भने म मरे पनि देश बाँचोस्। तपाईँले ल्याएको राष्ट्रपति पद सिद्धिएपछि भैँसी गोठालो हुन जाने रहेछ। भैँसी गोठालो रोज्ने कि देश म मरे पनि देश बाँचोस् भन्ने राज संस्था रोज्ने? त्यसैको नेतृत्वमा, त्यसैको संवैधानिकतामा नेपाली जनताको क्रियाशील सहभागिता। हिजो पनि त तपाईँको देश बनाउनलाई यहाँ इन्डियन, युरोपियन, अमेरिकन त आएका थिएनन् होला नि। पृथ्वीनारायण शाहको नेतृत्वमा हामीले नेपाल आर्जन गर्न सक्ने अनि हामीले नि आफ्नो देशको सम्प्रभुता बचाउन सक्ने हुन्छ। तर नसक्ने किन भयो भने 12 बुँदे समझदारी लगायतका यी विदेशीको घोडा चढ्ने दासहरूलाई, टट्टुहरूलाई मत हालेर सत्तामा पुर्याएपछि यो हुँदो रहेछ। होइन भनेदेखि नेपाली जनताले आफ्नो भौगोलिक अखण्डता आफै रक्षा गर्नलाई उठ्नु पर्यो नि। मैले त्यो निवेदन गर्न खोजे हो र त्यसको नेतृत्व दलगत आधारमा 10 वटा झुण्डबाट होइन। राज संस्था राष्ट्रिय एकताको प्रतीक हुन्छ होला, नेपाली सेना होला, नेपाली जनता जे होला, हाम्रो क्रियाशील सहभागिताले यो कुरा सम्भव छ। हुन्छ, अन्तिममा पनि छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा अब फेरि पनि भनौँ, यो एक देश दुई सम्प्रभुता। हिजो राष्ट्रिय एकता दिवसको रूपमा गोर्खामा जुन अपार रूपले नेपाली जनता सडकमा आएर यो दिवस मनाए, त्यति उल्लास मनाउँदा मनाउँदै मलाई पीडा लाग्यो। जसले पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर देशमा गणतन्त्र ल्यायौँ भन्यो, त्यही गोर्खाका जनताले भोट हालेर बाबुराम भट्टराईलाई पार्लियामेन्टमा पठाएका होइन। जनता यो कुराबाट जागरुक हुनु पर्यो। अब त्यसकारणले केन्द्रले भनेको मानेनन्। वालिङ नगरपालिका, विदुर नगरपालिका, गोर्खा नगरपालिका, ऋषिरङ्की के गाउँपालिका, के सब कोनी के गण्डकी नगरपालिका भन्नेहरूले चाहिँ राष्ट्रिय एकता दिवसको बिदा दिएपछि एउटा देशमा दुईटा सम्प्रभुता भएन। यसैले मैले भर्खरै भने बिस्तारै नेपाली जनताले राज संस्थाको नेतृत्वमा, राज संस्थाको राष्ट्रिय एकताको प्रतीकको हैसियतमा यो राष्ट्रिय एकता र अखण्डतालाई, भौगोलिक अखण्डतालाई समेत रक्षा गर्नुपर्ने दिन आउँछ र त्यो सद्बुद्धि नेपाली जनतामा आओस्। पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्नेहरूलाई जनताले फेरि फेरि मत हाल्ने छैनन् भन्ने विश्वास निवेदन गर्न चाहन्छु। अहिलेको राजनीतिक दल सरकारलाई के भन्न चाहनुहुन्छ? पछिल्लो समय जसले यो विषयमा चाहिँ अघि त पोलिटिकल स्टन्टबाजी त भनिहाल्नु भयो, केही सन्देश दिन चाहनुहुन्छ? हो, यिनीहरूलाई, यी सम्पूर्ण राजनीतिक दलहरूलाई सबभन्दा पहिले
नेपाल राष्ट्रको राष्ट्रिय एकता, स्वाधीनता, सम्प्रभुता रक्षाका लागि पहिले नेपाली हुनुस्, राष्ट्रियताको रक्षा गर्नुस्, अनि दलसलको कुरा पछि गर्नु होला। यही तरिकाले तपाईहरुले राष्ट्रिय एकता, अखण्डता थाम्न सक्नुहुन्न। यो 12 बुँदेबाट तपाईहरु पछाडी हट्नुहोस्। धेरै धेरै धन्यवाद। धन्यवाद।